यं ब्रह्मा वरुडेन्द्ररुद्रमरुतं स्तोन्ति दिव्यैस्तवै वेदे सङ्गपदोक्रमोपनिसदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गते मनसा पश्यन्ति यं योगिनो यास्यन्तं विन्दुसुरसुरगणादेवाय तस्मै नमः श्रीमा चन्दनचर्चितजलपुशुक्लं वरा मल्लिका मालालङ्कृता कुण्डला प्रविलसा मुक्ता सर्व ज्यान निदान पुस्तक धरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे माता चिरं मुखं करोति वाचालं पङ्गुलगयति गिरि कृपातमहं वन्दे माधवम् नमो भगवते तस्मै व्यासमिते तेजसे यस्प्रसादाद्वक्षामी नारायण कथामिमाम नारायणं नमस्कृत नरं चैव नरउत्तमं देवी सरस्वती व्यासं ततो जयमुदिरे कथा सप्तदश अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि त्यसपछि महादेव राजहंसहरूका राजा भएर रा, मानसरोवरमा अनेक हंसका साथ जल क्रीडा गरिरहनु भएको थियो त्यही अवसरमा विष्णुलाई ठुलो वेगले देखि राजहंस रूप महादेव भन्नुहुन्छ हे विष्णु यस्तो वेगले म कहाँ के काम परेर आयो तिमीलाई के कष्ट आइलाग्यो भन यति महादेवको वचन सुनि विष्णु गरुडबाट उसले दण्डवत प्रणाम गरेर बोले हे ईश्वर हजुर यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ र पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाए त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्न पठाउनु भयो अनि म गएर सारा विस्तार बुझे यहाँ आएको हुँ अब म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्म नाश पारेर आउनेछु यति विष्णुको वचन सुनि महादेव राजहंसको रूप छाडी आफ्नो रूप धारण गरी क्रोधले राता राताराता आँखा पारी आज्ञा गर्नुभयो हे विष्णु त्यसो भने म अब कैलाश जान्छु तिमी वृन्द कहाँ गएर त्यसको पतिव्रता धर्मनाश पारेर आऊ त्यस पापिष्ट जालरलाई म नमारी छाड्ने छैन भन्दै पाखुरा निमुठी क्रोधयुक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो अनि महादेव भएको देखेर पाउ पाउधोई दण्डवोध गरेर हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन् अनि महादेव आज्ञा गर्नुहुन्छ हे प्रिय म त्यो पापिष्ट जाल्धरलाई नमारी छोड्दिन विष्णु वृन्दाको सत्य डगाउन गएका छन् उनी आउनसाप युद्ध गरेर त्यसलाई मार्नेछु भनी गौरी शङ्कर दुवैजना कुरा गरिरहे उता विष्णु जालन्धरको रूप लिएर अन्तपुर गए जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउ धोई भित्र लगेर बसालिन् अनि सोधिन् हे स्वामी पार्वतीलाई छल्न जानु भएको के गरेर आउनुभयो पार्वती म मभन्दा कत्तिकै सुन्दर रहेछन् भन्नुभयो त्यति सुनि जालन्धर रूप विष्णु भन्दछन् हे वृन्दा पार्वतीलाई छल्न नसकिने रहेछ किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि डराएर रा फर्किएँ यसरी कुरा गर्दा गर्दै वृन्दाले यी मेरा स्वामी होइनन् विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जानी अब मैले केही युक्ति गर्नु पर्यो भनी हाउभााउ कटाक्षले विष्णुलाई बसमा पारेर भनिन् हे स्वामी म केही कुरा भन्दछु हजुर मान्नुहुन्छ कि मान्नुहुन्न यति सुनेर विष्णुले जे भने पनि मान्नेछु भनी बाचा गरेपछि उनले भनिन् विशेष कुरा केही होइन केवल मन आएसम्म यही बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहन् अहिले आउलिन भरे आउलिन भन्दै प्रतीक्षामा चार दिन बिते तैपनि वृन्दा फर्किनन् अनि विष्णु चिन्ता गर्न लागे अब म यसै गरी बसिरहूँ भने कति दिन बस्ने जाउँ भने बाचा हारिएको छ उता महादेव के भन्नुहोला भन्ने चिन्ता अलगै छ कसरी उहाँबाट उम्कने इत्यादि तर्क गरे पनि केही गर्न समर्थ थिएनन् उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो तैपनि किन फर्किनन् भनी ध्यान दृष्टिले विचार गरी पार्वतीसित भन्नुभयो हे गिरिजे वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा राखेकी छ यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर सोह्र वर्षको भिक्षुक उत्पन्न गरी उसलाई भन्नुभयो हे भिक्षुक तिमी अन्तपुरको जलन्धरका घर गौर गएर भिक्षान्देही भनी वृन्दाले राखेका विष्णुलाई मागेर ल्याऊ यति शिवजीको आज्ञा सुनि हुन्छ भनी सरासर जालन्धरका घर पुगी भिक्षान्देही भने अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी देखि यस्तो राम्रो र रा अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ मेरो घरमा माग्न पनि कहिले आएको थिएन यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि तर्क गरी भिक्षा लिएर गइन् हे योगीराज के माग्नको इच्छाले आयो भन भनिन् अनि योगीले भने केही माग्ने इच्छाले आएको हुँ दिने भए माग्दछु नदिने भए व्यर्थ के माग्नु त्यति सुनि वृन्दाले भनेन् मैले हुने वस्तु जे मागे पनि दिनेछु भनी बाचा प्रतिज्ञा गरेपछि योगीले भने अरू केही चाहन्न केवल तिमीले कोठामा थुनी राखेकालाई माग्दछु त्यही एउटा देऊ योगीको वचन सुनेर वृन्दा मनमा विचार गर्न लागिन् अब के गरौँ यस योगीले छल गरेर बाचा बन्धन गराई माग्यो नदिए बाचा हारिन्छ जे भए पनि बाचा हार्नु अनुचित हो यस्तो तर्क गरेर कोठामा थुनी राखेका जलन्धर रूप विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिन् यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्धान भई कैलाश पुगेर शिवजीलाई सारा कुरा सुनाए यता विष्णु बाहिर आएपछि मनमा तर्क गर्न लागे म वृन्दाको सत्य डगाउन आएको उसैले छली यतिका दिनसम्म थुनेर रा राखेँ महादेवले के भन्नुभयो होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाश पुग्दा भए विष्णु कैलाश जाँदा गरुड उडेको चरको शब्दले जालन्धर मुर्छाबाट जागे केको शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहँदा रहेछन् अत पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव रहेछ अब यहाँ नबसौँ घरै जाउँ भनेर जालन्धर आफ्नो घर गयो उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकातिर उभिरहे विष्णुतिर हेरेर महादेवले आज्ञा भयो हे विष्णु तिमी वृन्दाको सत्य जोगाउन गएका यतिका दिनसम्म त्यहाँ के गरिरह्यो आफ्नो काम अर्थात् उसको सत्य जोगाउन सक्यौ कि सकेनौ महादेवको यस्ता वचन सुनि विष्णु वि गर्दछन् हे सम्भव हजुरको आज्ञाले म गएँ तर वृन्दाले म फर्केर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्के उआली भनेर बाँच्दा बस्दा कैयौँ दिन बिते बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिए पछि एउटा योगीको साथ लगाई छाडिदिन् र हजुरको दर्शन गर्न हाजिर भए विष्णुको यस्ता वचन सुनि महादेवले ब्रह्मा इन्द्र आदि तेत्तिस कोटी देवता यक्ष गन्धर्व किन्नर नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पेसाद राक्षस सबै जम्मा गरी आज्ञा भयो हे देवता हो तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आऊ यो तिमी शिवजीको वचन सुनि देवताहरू हवस भनी तयार भए अनि शिवजीले नारद मुनिलाई डाकी हेमुने तिमी गएर जालन्धरलाई तिमीसित लडाई गर्न समस्त देवताहरू आउन लागेका छन् तिमी सङ्ग्रामको तयारी भनी। गर भनी देऊ शिवजीको आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घर जाँदा भए हेमुने उता जब कैलाशबाट जालर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ भित्र धु, लाग लगेर बसे पछि सोधिन् हे स्वामी पार्वतीलाई छल्न जानुभएको के कसो भयो अनि ज्वालन्दर भन्दछन् हे प्रिय त्यस विषयमा विस्तारले भन्दछु सुन म महादेवको भेष धारण गरी कैलाश पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुनाइन् त्यसै बेला मैले देखेँ ती भन्दा सुन्दरी स्त्री तिनी लोकमा हुन असम्भव छ अत तिनको अनिन्द रूप देख्न साथ मेरो होस हराई मूर्छा परेर भूमिमा ढलेको थिएँ पछि चेत आयो र उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिन र घर फर्केर आए त्यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछिन् हे स्वामी तपाईँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न आएका थिए तर मैले चिन्हेर निकै दिनसम्म कोठामा धुने राखेकी थिएँ पछि एउटा अनौठो भेक्छु खाएर माग्दा विष्णुलाई दिइ पठाएँ यति सूर्यको वचन सुनि जन्दर रिसाई हे प्रिय यस्तो हो भने म पार्वतीलाई नछडी छाड्दिनँ फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एकसाथ भयो अनि नारदजीले सोधे हे जालन्धर तिमी कहाँ जान हिँडेका उसले भन्यो म मा भिक्षा माग्न हिँडेको हुँ तब नारदजीले फेरि भने हे जालन्धर मिथ्या कुरा किन भनिरहेका छौ तिमी जान लागेको मैले जानिसके पार्वतीलाई छल्न हिँडेका हो सुन तिमीसित लडाई गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन् अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्ना फौज र अस्त्र शस्त्री सङ्ग्रामको तयारी गर यति नारजीको कुरा सुनि त्यसो भए धेरै धेरै फर्कन्छु भने आफ्नै पत्नीलाई नारजसित भएका सबै कुरा बुझाई अब म सङ्ग्राममा जान्छु तिमी घरको सम्भार गरे भनी हातमा त्रिश्य लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसित लडाई गर्न कैलाशतर्फ गयो नारदजीले कैलाश पुगी जालन्धरसित भएको सारा कुरा शिवजीलाई बिन्ती चढाए त्यसपछि महादेवले ब्रह्मा विष्णु इन्द्र यम आदि सकल देवतालाई युद्ध गर्न जाओ भनी आज्ञा दिनुभयो महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तहरका बाजा बजाई गर सिंहनाद गर्दै प्रलयकालको मेघ मेघै गर्जँदै कैलाशबाट हिँडे बाटोमा दुवैतर्फका सेनाको शङ्का भेट भयो भयङ्कर सङ्ग्राम आरम्भ भयो देवताहरूले बेसरी चुचाइ अनेकानेक सशस्त्र प्रहार गरे तर तिनको प्रहारले जाल्धरलाई केही हानि गर्न सकेन आफूले प्रहार, सके प्रहार गरेका शस्त्र अस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क माने आफ्ना सशस्त्र झिकी चुपचाप भए तब वैकुण्ठनाथ नाथ विष्णु रिसाई पञ्चजन्य शङ्ख बजाई कमोदकी गदा प्रहार गरे त्यस गदाले जाललाई छुँदै छुएन अनि देवराज इन्द्र रिसाई वज्र प्रहार गरे त्यसको पनि केही असर भएन जालन्धरले नटेरी त्रिढ समान मानेर चुप लागिरह्यो त्यति हुँदा पनि देवताहरूले सशस्त्र प्रहार गर्न छाडेका थिएन आखिरमा विष्णु भगवान्ले अब यस्तो चालले केही हुन सक्दैन भनी महादेव कहाँ गएर हे जगदीश्वर हामीले जालन्धरलाई मार्न सकेनौ तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन अब तपाईँले नै सङ्ग्राममा जानु पर्यो यदि विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ हे विष्णु जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन अत तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरी अन्तपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट गराउ म गएर त्यस वापेस्टलाई मार्दछु यते शिवजीको आज्ञा सुने विष्णु त्यहाँबाट विदा भई तुरुन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरु बजाई आफ्नो मायाले छुपी अन्तपुरमा जालन्धरको घर पुगे भेषधारी जालन्धर आएकोदेखि वृन्दाले हातपाउ धोएर कोठामा लगेर आसनमा बसालेर सोधिन् हे स्वामी महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो यति सुनेर भेषधारी विष्णु आज्ञा गर्दछन् हे प्रिय महादेव सीतको युद्धमा थकाई मारो र रा विश्राम न गर्न आएको हुँ भोक लागिरहेछ केही खानेकुरा ल्याऊ यति सुन्नासाथ वृन्दाले चौरासी व्यञ्जन तयार पारी भोजन गराइन् अनि रात परेपछि वृन्दासँग अनेक तहरका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूपचार बाहुमा शङ्खक्र स्� गदा पद्म आरा धारण गरी दर्शन दिए त्यो देखेर वृन्दा ऋाई पापेस्त विष्णु तिमीले कपट गरेर मेरो पतिव्रत धर्म नष्ट पारिदियो भने अनि विष्णु आज्ञा गर्नुहुन्छ हे वृन्दा जालन्धरलाई शिवजीले हिजै मारिसके अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता तिमी पत्याउन्नौ भने एकछिनमा समाचार पाउली भनी नाना तहरसित वृन्दालाई बुझाउँदा भए इति कुमार श्रीस्कन्दपुराणे केदारखण्डे माघमहात्मेकमारगस्त संसम्वाधी श्रीस्वस्था पतिव्रता धर्म हरणम धर्महनाम सप्तदशोध्याय